केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति भइसकेपछि त्यहाँ जाने ढोका बन्द भइसकेपछि त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित गरी हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ। हामीले 2078 भदौको कति गते 4 गते अर्को पार्टी दर्ता गर्ने काम गरेका छौँ र त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ। हामी शनाखत गर्नेछौँ। हामीसँग 20% भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ। सङ्ख्या हाम्रो दुइटै संसदमा पनि 20% भन्दा बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20% भन्दा बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% भन्दा बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। चाहे वार्तामा जुट्नुभएका कमरेड हुनुहोस्, चाहे वार्तामा नजुटेर पनि भूमिका खेलिरहेको कमरेड हुनुहोस्, सबै भिरेर हामी एकताबद्ध भएर जाने कोसिसमा छौँ। अब केपीको कित्ता एकतिर भएको छ र अर्को क्रान्तिकारी कित्ता अर्कोतिर भएको छ र कम्युनिस्ट पार्टीको पुनर्गठनको नयाँ अभियान सुरु भएको छ र यो कम्युनिस्ट पार्टीको पुनर्गठित कम्युनिस्ट पार्टीले अब अरू वामपन्थी पार्टीहरूसँग अरू एकताबद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ